अब म घर क्यामेराले राउन्ड पर्छ भनेर ठ्याक्क म हिँडेँ, इमर्जेन्सी फोन आयो सर हेरी साहब भनेर म फुत्किएँ त्यहाँबाट तल आएको ढ्याक्कै गेटमै पल्सा, अनि बाइक चढेँ म, गाडी रोकिरहेको थियो मलाई झ्याट गाडी रोकिरहेको थियो सेतो गाडी, अनि म बाइक चढ्न लाथेँ अनि रोकिरह्यो, अनि मैले यसो हेरेँ त्यो गाडीलाई पछ्याइरहेँ, पछ्याउँदाखेरि खुत्रुक्क एकजना व्यक्ति झर्नुभयो, अनि स्याट्टै मैले चाहिँ मोबाइल एन्ड्रोइड खिचेर पल्सा भने चिनिहालेँ, मैले चिनिहालेँ अनि खिचेँ उहाँको भावहरू हेरेर, मास्क लाउनु भएको थियो, क्याप लाउनु भएको थियो, पुरै छोपिएको अवस्था थियो, तर मैले उहाँको हाउभावबाट पल्सा नै भनेर चिनेर मैले खिचेँ, खिचिसकेपछि मैले उहाँलाई पछ्याउँदै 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 गएँ, अनि उहाँले त्यो नामावली टिप्ने ठाउँमा उहाँले आफूलाई नाम लेख भन बताउनु भयो, अनि आफूले मोबाइल नम्बर ठेगाना बताउनु भयो, अनि हस्ताक्षर गर्नुभयो उहाँले, अनि हिँड्ने बेलामा मैले पल्सा आज्यो भनेर उहाँलाई के भन्नुहुन्छ यो घटनामा भन्दाखेरि उहाँले चाहिँ पल शाहले आत्मसमर्पण गरेर प्रहरीकोमा जाँदै गर्दा एकजना पत्रकारले मात्रै त्यो भिडियो खिच्नुभयो र यो संसारभर भाइरल भयो र त्यो भिडियो खिच्ने पत्रकार यति बेला मसँग हुनुहुन्छ र उहाँले विगत लामो समय कान्तिपुरको लागि यहाँ लोकल स्तरबाट रिपोर्टिङ गर्दै आउनुभएको छ र उहाँले अहिले आफ्नै पत्रिका पनि चलाउँदै आउनुभएको छ। खास गरी आज हामी कुराकानी गर्छौँ यो लोकल यहाँको स्थानीय पत्रकारहरूको नजरियामा पल शाहको यो घटनालाई अथवा प्रकरणलाई चाहिँ यो समाजले यहाँको व्यक्तिहरूले यहाँको पत्र पत्रिकाले सञ्चार माध्यमले चाहिँ कसरी हेरिरहेको छ भन्ने विषयमा आज हामी कुराकानी गर्छौँ। साथै धेरैलाई चाहिँ के लाग्यो भने त्यो एक्सक्लुसिभ भिडियो खिच्ने पत्रकार चाहिँ को रहेछ अथवा त्यही पत्रकारले नै पल शाहलाई चाहिँ लुकाएर राखेको थियो कि भन्ने किसिमका कमेन्ट पनि हामीले देख्यौँ र आज हामी यो कुराको छिनोफानो गर्नेछौँ। स्वागत छ सर, नमस्कार। धन्यवाद सर। सुरुमा तपाईँको परिचय दिनुहोस्। नमस्कार, म पूर्ण विके, म यहाँ तनहुँबाट काश्मीरी साप्ताहिक भन्ने सञ्चालन गर्छु। हजुर, तपाईँले लामो समय कान्तिपुर पत्रिका पनि यहाँबाट तपाईँले कान्तिपुर दैनिकमा म 11 वर्ष काम गरेँ। हजुर, तनहुँमा गरेँ, त्यसपछि बागलुङ, त्यसपछि पोखरा हुँदै अहिले म आफ्नै सञ्चार माध्यम सञ्चालन गरेको छु र खवर्गमा परेको काश्मीरी साप्ताहिक प्रेस काउन्सिल नेपालबाट खवर्गमा वर्गीकरणमा परेको काश्मीरी साप्ताहिक सञ्चालन गर्दै आएको छु। अब तपाईँले एक्सक्लुसिभ रूपमा पल शाह चाहिँ प्रहरीकोमा गएर होइन आफै चाहिँ आत्मसमर्पण गरेको तपाईँले भिडियो खिच्नुभयो होइन, तपाईँले के पल शाहलाई लुकाएर राख्नु भएको थियो? निश्चय पनि कस्तो हुन्छ भने मैले पल शाहजीको विषयकोमा चाहिँ जब मुद्दा पर्ने बित्तिकै त्योभन्दा भोलिदेखि नै त्यो दिनमा म पछ्याउँथेँ, पक्कै पनि ती पीडित भनिएको कि गायिकालाई पनि म त्यसरी नै भेट्थेँ, तर म जिल्ला बाहिर थिएँ, भोलिपल्ट थाहा पाएँ, त्यसपछि मैले यो विषयलाई यति पछ्याइरहेको छु, 4-5 जना प्रहरीहरूलाई नियमित फोन गर्ने, सम्पर्क गर्ने, अरू स्रोतहरू प्रयोग गर्ने गरिरहेका थिएँ र त्यो दिन चाहिँ कस्तो भयो भने अनि मेरो चाहिँ विवेकले के ठान्यो भने पक्कै पनि अब बिहिबार र शुक्रबार हुँदैछ, बिहिबार र शुक्रबार चाहिँ उहाँहरू चाहिँ अब पक्कै पनि अब शुक्रबार शनिबार भएपछि यो मुद्दा पेन्डिङमा रहन्छ, भनौँ न अनुसन्धान प्रक्रिया हुँदैन भनेर उहाँ पक्कै आइतबार आउनुहुन्छ भन्ने मलाई लागेको थियो, अनि निश्चय पनि म चाहिँ बिहान खाना खाएर चाँडै खाना खाएर अब आज पल्सा एनी हाउ आउनुहुन्छ, बरु कुन तरिकाले आउनुहुन्छ भन्ने थियो मलाई, अनि मैले यहाँ आएँ, दमौली आएपछि म र पश्चिमाञ्चल गण्डकी प्रदेशको पत्रकार महासङ्घ पश्चिमाञ्चलको उपाध्यक्ष सोनी शर्माजी र म भएर आयौँ, आएर अब यो विषयमा चाहिँ अलिकति जानौँ भने भित्र गएर एसपी साहबसँग कुरा गऱ्यौँ, एसपी साहबले के भन्नुहुन्छ भने उहाँ चाहिँ अहिले आबुखरिनी छ उहाँको लोकेसन भन्नुभयो है, आबुखरिनी लोकेसन, आबुखरिनी भर्खर क्रस गरे भन्नुभयो, अब क्रस गरे भनेपछि त हामी त अब क्यामेरा स्यामेरा लिएर तयार हुनु पऱ्यो भनेर म चाहिँ अनि एकछिन उहाँसँग 5-7 मिनट गफ गऱ्यौँ, गरेर चिया खाऊँ भन्दै हुनुहुन्थ्यो, चिया पनि ल्याउनु भयो एकजना उहाँको सहयोगीले, चिया ल्याउनु भयो, चिया ल्याइसकेपछि चिया चाहिँ उहाँ सोनी शर्माज्यूले चाहिँ चिया खाना लाउनु भयो, म चाहिँ इमर्जेन्सी फोन आयो भनेर हिँडेँ, थाहा भइसक्यो त्यो दिन आउँदै हुनुहुन्छ भने थाहा थिएन मलाई, भतभती कसरी पोल्यो भने अब उहाँ आउनुहुन्छ, म त्यही क्यामेरा एन्ड्रोइड क्यामेराले खोज्दा क्वालिटी आउँदैन, अब उहाँलाई अलिकति क्वालिटी निकाल्न सकियो भने अलिकति भ्युज पनि राम्रो जाला होइन, अलिकति के अरे पत्र पत्रिका पनि फोटो राम्रो आउला भन्ने तरिकाले मैले चाहिँ डिएसएलआर क्यामेरा मेरो चाहिँ लिनलाई म चाहिँ जान लागेको थिएँ, मलाई त कुतकुती केमा लाग्यो भने पोल्यो भने मलाई ओहो मैले त्यत्रो आउँछु, अब एकछिनमा आउँदै हुनुहुन्छ, आधी घन्टा 45 मिनट आउँदै हुनुहुन्छ, अब म गएर क्यामेराले आउनुपर्छ भनेर ठ्याक्क म हिँडेँ, इमर्जेन्सी फोन आयो सर हेरी साहब भनेर म फुत्किएँ त्यहाँबाट तल आएको ढ्याक्कै गेटमै पल्सा, अनि बाइक चढेँ म, गाडी रोकिरहेको थियो मलाई झ्याट गाडी रोकिरहेको थियो सेतो गाडी, अनि म बाइक चढ्न लाथेँ अनि रोकिरह्यो, अनि मैले यसो हेरेँ त्यो गाडीलाई पछ्याइरहेँ, पछ्याउँदाखेरि खुत्रुक्क एकजना व्यक्ति झर्नुभयो,
अनि छ्याट्टै मैले चाहिँ मोबाइल एन्ड्रोइड खिचेर पल्सा भने चिनिहालेँ मैले चिनिहालेँ अनि खिचेँ खिचेँ उहाँको भावहरू हेरेर मास्क लाउनु भएको थियो केप क्याप लाउनु भएको थियो पुरै छोपिएको अवस्था थियो तर मैले उहाँको हाउभावबाट पल्सा नै भनेर चिनेर मैले खिचेँ खिचिसकेपछि मैले उहाँलाई पछ्याउँदै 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 गएँ अनि उहाँले त्यो नामावली टिप्ने ठाउँमा उहाँले आफूलाई नाम लेख भन बताउनु भयो अनि आफूले मोबाइल नम्बर ठेगाना बताउनु भयो अनि हस्ताक्षर गर्नुभयो उहाँले अनि अनि हिँड्ने बेलामा मैले पल्सा आज्यो भनेर उहाँलाई के भन्नुहुन्छ यो घटनामा भन्दाखेरि उहाँले चाहिँ अब जे हुनु म आइसकेको छु अब जे हुन्छ अब भित्रै अदालत प्रक्रिया अगाडि बढ्छ भन्नुभयो उहाँले चाहिँ जस्तो अब यो एउटा पत्रकारको लागि त्यो फुटेज अथवा त्यो भिडियो खिच्नु चाहिँ निकै नै महत्त्वपूर्ण मानिन्छ नि होइन तपाईँलाई चाहिँ कस्तो लाग्यो एकदमै पत्रकारले के भनिन्छ भने पत्रकारितामा पनि के भनिन्छ भने हजार शब्दभन्दा एउटा फोटोले एउटा फोटोले हजार शब्द लेख्नुभन्दा एउटा फोटोले हजारौँ शब्द बोल्छ भनिन्थ्यो तर एउटा भिडियोले करोडौँ शब्द होइन कि यति शब्द कोटी कोटी शब्द बोल्दो रहेछ करोडौँ शब्द बोल्दो रहेछ एउटा फुटेजले किन भन्दाखेरि त्यहाँ प्रहरीले अब हामीले ल्याएको भन्ने कुनै आधार देखिएन त्यहाँ सम्पर्कमा हुनुहुन्थ्यो त्यो छुट्टै छ तर उहाँ चाहिँ आफू एक्लै आएर प्रहरीकोमा आत्मसमर्पण गरेको प्रत्यक्ष देखिया छ त्यहाँ न त्यहाँ उहाँको प्रहरीको अघिवा पछुवा छ कोही छैन त्यो देखिन्छ र धेरैले पछ्याउनु भयो मलाई कसरी खिच्नु भयो के हो भन्ने थियो भएको कुरा त्यही हो सर जस्तो तपाईँले यहाँ बसेर लामो समयदेखि अब पत्रकारिता गरिरहनु भएको छ होइन अब त्यसरी आत्मसमर्पण गरेको आफै गएर हिँडेर आफै चाहिँ प्रहरीमा उपस्थित हुँदा पनि मेन स्ट्रिम भनेको मिडियाहरूले चाहिँ पक्राउ भनेर लेख्दा चाहिँ तपाईँले यो यसमा केही भन्नु छ दृष्टिकोण छ धारणा अब यस्तो छ अब कस्तो छ भने यो अलिकति साथीहरूको त्यो त्यसमा अध्ययन अलिकति नपुगेको हो कि भन्ने लाग्छ किन भन्दाखेरि पत्रकारितामा अलिकति त्यो कतिपय होइन यो सार्वजनिक सञ्चार माध्यमहरूमा पनि त्यो खालको पक्राउ भनेर आएको छ होइन तर यो चाहिँ आत्मसमर्पण भन्छु म किनकि म यहाँ छु म आउँदैछु भनेको त्यो एकदम आत्मसमर्पण होइन त्यसलाई चाहिँ त्यसरी नै बुझ्दिनँ हुन म सम्पूर्ण श्रोताहरूलाई म अनुरोध गर्दछु भनेपछि श्रोतालाई म अनुरोध गर्दछु तपाईँले पल शाहलाई योभन्दा अगाडि तपाईँसँग भेटघाट पनि भएको थिएन तपाईँले लुकाएर राख्या पनि होइन होइन लक्की बस तपाईँ चाहिँ ट्याक्क त्यहाँ आउने पाल तपाईँले त्यो तपाईँको अवसर रहेछ एउटा एकदम होइन मलाई उहाँको नम्बर पनि थाहा छैन होइन अनि उहाँको मलाई एकदम संयोग पऱ्यो कि त्यो संयोग कस्तो भने म क्यामेरा लिनलाई ठुलो क्यामेरा लिनलाई म हिँडिरहेको थिएँ बाहिर ठ्याक्कै गेटमा त उहाँलाई गाडी रोकेको देखेँ अनि मैले यो एम्बुलेन्स नम्बर थियो फेरि भनेपछि यो काठमाडौँतिर आएको नम्बर हो अब कोही उहाँको आफन्त या कोही हुनुहुन्छ त्यो पनि हाम्रो लागि चाहिँ समाचार सामग्री हुन्छ भन्ने हेतुले मैले चाहिँ आँखाले त्यहाँ पछ्याउने मेरो पाइला चाहिँ मेरो मोटरसाइकलतर्फ अगाडि बढिरहेको थियो अनि ढ्याक्कै हेर्दा हेर्दा पल्सा झर्नुभयो अनि मैले त्यही मोबाइलबाट खिचेँ अनि त्यो नै कैद गरेको मैले चाहिँ जस्तो अहिले अब तपाईँले नै खिचेको भिडियो धेरैजना होइन धेरै मेन स्ट्रिम मिडियादेखि लिएर युट्युबदेखि लिएर जताततै चाहिँ भाइरल हुँदा तपाईँलाई चाहिँ के लागिरहेको छ सोच दिनुपर्ने हो कि अथवा केही छ तपाईँको चित्त दुखाइ अथवा केही भन्नुपर्ने एकदमै के छ भने पत्रकारिताको नर्म्स कृपया अध्ययन गरिदिनुहोस् होला आचार संहिता हुन्छ पत्रकारितामा त्यो आचार संहितालाई एकचोटि सरर हेरेर मनमा लिएर पत्रकारिता गर्न आउनु साथीहरू किनभने पत्रकारिता भनेको सामान्य केटकेटी खेले जस्तो विषय होइन यो एकदम भेग विषय हो अलिकति बोल्दाखेरि पनि अलिकति विचार पुर्याइएन भने हामी चिप्लिन्छौँ तसर्थ एकदम संवेदनशील विषयमा अध्ययन गरेर आचार संहितालाई ख्याल गरेर आइदिनु होला कमसेकम मेरो फुटेज दिँदाखेरि स्रोत उल्लेख गरेर दिनुभएको भए त्यसमा राम्रो हुने थियो तर म एउटा के भन्छु भने यो विषयले अब सानो फुटेज थियो होइन कमसेकम स्रोत उल्लेख गरिदिनु होला अबदेखि त्यसरी प्रयोग गर्दाखेरि यदि तपाईँ त्यहाँ हुनुहुन्थेन भने त उहाँ त्यसरी चाहिँ गएर हाजिरी लाउँदै गरेको भिडियो फुटेज त यति बेला कसैले देख्ने थिएन नि त तपाईँकै कारणले गर्दाखेरि न यो आम पब्लिकले देख्न पाए आम मेन स्ट्रिम मिडियाले राख्न पाए युट्युबरले राख्न पाए एकदमै एकदमै त्यो कस्तो भने हो यो यसले चाहिँ त्यसको चाहिँ एकदम वास्तविक रियालिटी के थियो त भन्ने कुरा म मार्फत आएपछि त्यो व्यक्ति को होला त्यसको योगदान के होला भन्ने कुरामा सञ्चार माध्यमले पछ्याउनु पर्ने विषय त्यही हो अहिले आए देखिरहेको विशेष गरी युट्युबरहरूलाई आरोप लाग्ने गरेको जथाभावी गर्छ भन्ने छ गहन तरिकाले अध्ययन गरेर जस्तो तपाईँहरूले यसरी खोजेर होइन यो व्यक्तिलाई ल्याउनुपर्छ भन्ने हेतुले तपाईँहरूले यो जमर्को गर्नुभयो यसको लागि धन्यवाद होइन यसरी नै सत्य तथ्य कसले ल्याएको छ के छ भन्ने विषयमा अध्ययन गरेर मै आउनु पर्दैन फ्रेममा तर एउटा स्रोत राखेर यो व्यक्ति मार्फत आएको है भन्ने खालको तरिकाले स्रोत मात्रै राखेर उल्लेख गरिदिनु भयो भने त्यो चाहिँ
असली पत्रकारिता हुन्छ भन्ने लाग्छ ठानेको छु मैले चाहिँ ओके अब यहाँको समाजले अथवा यहाँको मिडियाहरूले सञ्चार माध्यमहरूले चाहिँ यो पल शाह को यो प्रकरणलाई चाहिँ कसरी हेरिरहेछ तपाईँले नजिकबाट बुझ्नु भएको छ होला होइन यहाँको समाज यहाँको स्थानीयहरूले चाहिँ कसरी बुझिरहेछ निश्चय पनि यो पल शाहको विषयलाई चाहिँ अब सञ्चार माध्यमले हामीले कसैको पक्ष विपक्ष लिनुभन्दा पनि एउटा मुलुकले प्रतिष्ठित एउटा ख्याति कमाएको कलाकार होइन नायक उहाँको विषयमा चाहिँ अहिले मुलुक मात्रै नभइकन देश विदेश पहाड हिमाल तराई होइन जहाँ त एउटा पछ्याइएको विषय छ पल शाहलाई के होला कसो होला यो मुद्दाले कस्तो रूप लिएला भन्ने विषय आइरहेको छ अनि त्यसै गरी अहिले चाहिँ सञ्चार माध्यमहरूमा सर्वस्व यो विषय चाहिँ यति सर्वस्व छ यो विषय एकदम मुलुकले पछ्याइरहेको विषयमा हामी के भन्छौँ भने म के भन्न चाहन्छु भने अब उहाँ आएर आफूलाई आत्मसमर्पण गरिरहेको अवस्थामा जति सक्दो छिटो अनुसन्धानलाई यति मिहिन तरिकाले अनुसन्धान हुनु पऱ्यो र उहाँलाई पनि स्वतन्त्रता छ कि कानुन व्यवसाय मार्फत उहाँले नि म सफाइ छु म सही छु भनेर स्पष्टीकरण दिने मौका कानुनले दिएको छ उहाँले नै राख्नु होला होइन अब म के भन्छु भने यो विषयमा चाहिँ एकदमै अनुसन्धान एकदमै गहन तरिकाले हुनु पऱ्यो र दोषीलाई कारवाही पीडितलाई न्याय हुनुपर्छ चाहे त्यहाँ गायिका होस् या नायक होस् तपाईँले जस्तो यो घटनालाई चाहिँ केही विश्लेषण गर्न सक्नुहुन्छ जस्तो कि धेरैले चाहिँ अब यो घटना चाहिँ रवि लामी छानेको बेलामा भएको थियो त्यस्तै घटना हुनसक्छ अथवा त्यत्तिकै रूपमा आन्दोलनमा जान सक्छ भन्ने चाहिँ धेरैको एनालाइसिस छ होइन तपाईँले त्यो सम्भावना केही देख्नु भएको छ अहिले अहिले यो त्यो केस र यो केसमा अलिक फरक छ है त्यो चाहिँ केस र यो आत्महत्याको कुरा थियो त्यो किटायनी नाम दिएर आत्महत्या गरिएको प्रसङ्ग थियो भने यो जबरजस्ती करणीको कुरा छ अनि यो भिन्न विषय भएको हुँदाखेरि यो विषय चाहिँ जटिल विषय छ यो विषय जटिल छ होइन यो विषयमा चाहिँ एकदम मेन तरिकाले सूक्ष्म तरिकाले सम्मानित अदालतको कोर्टमा चाहिँ यो पुगिसकेको छ सम्मानित अदालतले नै फैसला गर्ला मैले त एउटा सम्भाग एउटा पुलको काम यस्तो भएको छ भन्ने मात्रै हो त्यहाँभन्दा बढी मैले मेरो हैसियत देख्दिनँ ओके ल थ्याङ्क यू सो मच तपाईँलाई तपाईँको कलम यसरी चलोस् तपाईँको क्यामेरा त्यसरी नै चलोस् र धेरैभन्दा धेरै तपाईँलाई धन्यवाद यो अमूल्य समयको धन्यवाद यहाँले यहाँहरूको सञ्चार माध्यम मार्फत यो विषयलाई जनसमक्ष ल्याउनुपर्छ भनेर जुन जमर्को गर्नुभयो यसको लागि यहाँहरूलाई धन्यवाद